यहाँ हिटलर पैदा भयो भनेर हस्तक्षेप गरिदिनु पर्यो भनेर ओलीजीका विरुद्ध प्रचण्डजी अपिल गरिराख्नु भएको छ कि त्यत्रो हिटलरसँग ओलीलाई दाल्दाखेरि मान्छे त हाँस्छन् नि यो सानो भङ्गेरालाई हात्तीसँग दाए जस्तो हुन्छ उनीहरूले भने जस्तो गरेन भनेदेखि तिनीहरू त रिसाउने भयो नि त मालिकहरू त नोकरसँग रिसाउनु कुन ठुलो कुरा हो र साथी भए पो अनुरोधको कुरा हुन्छ मालिक भएपछि अराउँछ ए यस्तो गर च्याल्याऊ यस्तो गर भनेर भन्छ अर्को भरमा काम गरेपछि त्यो भोग्नुपर्ने हुन्छ आफूले नेपालका सबै पार्टीका नेताहरू जो प्रधानमन्त्री भएका तिनीहरूले त्यस्तो गरेकोमा तिनीहरू पनि प्रतिगामी प्रतिगामीले अरूलाई किन प्रतिगामी भन्ने फेरि त्यो त धेरै आमा बोक्सी भन्ने झगडा जस्तो मात्रै हुन्छ त्यो चुनावमा जानुभएको जानु भनेको जनताप्रति आफू उत्तरदायी हो भन्ने देखाउनु पनि हो एउटै व्यक्ति हो फाइट गराउने त्यस्तै हो एक प्रकारको खेल हो त्यो पुरानो अब यो खेलले परिणाम चाहिँ के दिन्छ हामीले दक्षिणकै शक्तिहरू मात्रै निर्णायक भए नेपाली राजनीतिमा भन्ने फेरि देखियो हाम्रो घरमा आगो लाग्दा यदि हामीले गुहार गरेनौँ भने अरूलाई थाहा हुँदैन कम्युनिस्ट हो भने तर रामकुमारीहरू त लुगा फुकाएर फ्याँक्दैछन् अब यसले कस्तो खालको सन्देश युवाहरूमा जाने हो प्रचण्डहरूले गरेको आन्दोलन कम्युनिस्ट आन्दोलन थिएन त्यसो खोइ त उनीहरू त सरकारमा गइसकेपछि गर्नुपर्ने यस्तै काम हो के गर्यो त त्यस्तो आवश्यक थियो नेपाल जस्तो ठाउँमा त्यस्तो कुनै आवश्यक छैन भने पहिले संसदमा पनि चर्चा भइआएको विषय हो यसकारण त्यो नौलो कुरो भएन अरूले गरेन प्रधानमन्त्रीले अहिले प्रधानमन्त्रीले ल त्यसपछि अलिक कम गरौँ भनेर गरिदियो एउटा विषय जहाँसम्म राजाको कुरा छ राजा त राजै हो पुरानो हिङ त बाँकी हिङको टालो त बाँकी नै छ त्यसकारण उसले के होला अहिलेको स्थिति त्यसकारण मैले मलाई चाहिँ त्यस्तो केही चाहिन्छ भने निवेदन गर्यो त्यो त व्यक्तिले पनि हामीले लेखेर दिएको खण्डमा सरकारले दिने गर्छ त्यो शान्ति सुरक्षा गर्ने त योधनको सुरक्षा गर्ने त सरकारको कर्तव्य नै हो जहाँसम्म अहिले प्रचण्डजीले पुरानो आफ्नै साथीहरूलाई ल्याएर राखियो भन्ने कुरा छ त्यो त एक प्रकारले आफ्नो बल देखाउन आफ्नो टुचुक देखाउन गर्नुभएको होला उहाँले ड्रेस र सुरक्षा कोड पनि उनीहरूलाई दिने र फ्रन्ट लाइनमा उनीहरूले सेक्युरिटी गर्ने प्रचण्डको भनेपछि त राज्यको सुरक्षा चाहिँदैन भन्न खोज्नु भएको हो या के हो के सङ्केत गर्छ यो घटना अरू देशमा निजी सेना पनि राख्नु पाइन्छ त्यसकै सङ्केत गरेको होला उहाँले र अब माडवाडीहरूले या बिजनेसम्यानहरूले पनि त्यो मागेको छ सशस्त्र प्रहरीका मान्छेहरू गएका छन् जस्तो कि भक्तपुरकै यो सानो उद्योग क्षेत्रमा गएको चुनाव सिद्धिन साथै त्यहाँ सशस्त्र प्रहरीको मान्छेहरू चौकी नै राखिदियो माथि भुर्जामा त्यस कारण थ्रेट भएको भन्ने थाहा भएपछि त्यस्तो गर्ने होला र एक दुईचोटि पहिले चाहिँ चिठी उठी आउँदाखेरि हामी कहाँ यहाँ पनि पुलिस आएर बस्थे हामीले हाम्रो निम्ति त्यो केही आवश्यक छैन मुटुमा पनि सँगै आउँथे मैले भने त्यसो नगरौँ भन्यो कसै कसैलाई त आफ्नो टुजुक देखाउनु छ म ठुलो मान्छे भनेर देखाउनुको निम्ति पनि आउने बारे सबै लिएर जान्छन् अब प्रचण्डजीको त्यो स्वभाव बसिसकेको हुनाले सायद त्यसो गर्नुभएको होला अब हुनसक्छ उहाँलाई पिर पऱ्यो होला अब धेरै मान्छे मारिएको हो त्यसको बदला लिन्छ कि भने पिर पनि पऱ्यो होला त्यसकारण जे जति मान्छेहरूको परिणाम भाग्यले निर्णय गर्छ जो आफ्नै काम अनुसार अरूलाई चित्त दुखाएपछि दुई वचन भए पनि त गाली गर्ने भयो नि त पीडितहरूले हाम्रो विषयमा त्यस्तो केही छैन अब त्यसले मानिसलाई जनशङ्का उत्पन्न हुन्छ यसकारण अर्को महत्त्वपूर्ण कुरा प्रचण्डजीले जे गर्नुहुन्छ त्यो उहाँकै इच्छा नहुनसक्छ हिजो त्यस्तो उहाँको दलबल कहाँबाट आयो त्यहीबाट पनि सङ्केत दिएर गरेको हुनुपर्छ म यसरी नै सोध्छु यसलाई तपाईँले चाहिँ कति सुरक्षाकर्मी लिनुभएको छ एकजना पनि छैन मलाई सुरक्षाकर्मीको आवश्यकै छैन
तपाईले कुनै सुरक्षा कर्मी राख्नु भएको छैन छैन हामीले कसैले त्यस्तो काम गरेको पनि छैन आफ्नै पार्टी कार्यकर्ता राख्नु भएको छ तपाईले छैन तपाई जस्तो नेता जनताकोले सुरक्षा गर्छन् मलाई आवश्यक छैन भन्नुहुन्छ अब प्रचण्ड जी पनि आफूले ठूले नेता भन्नुहुन्छ अब ठूले नेता प्रधानमन्त्री भइसकेको के युद्धबाट आएको गृहयुद्धबाट आएको भन्नुहुन्छ सुरक्षा छैन भनेपछि कसरी 10 वर्ष उहाँ त्यही बसेर युद्ध लड्नु भयो उहाँलाई त्यहीबाट कसरी खतरा हुन सक्थ्यो र यो सत्य हो र उहाँ त निमित्त मात्र हो नि कसैको निम्ति निमित्त भएर काम गर्नुभयो प्रक्सी वार भयो त्यो त्यसैले तलमाथि भएपछि त त्यसको उल्टो असर पनि पर्ने भएको हुनाले त्यस्तो भएको हुनुपर्छ अहिले उल्टो असर पर्ने सङ्केतहरू देखिएको हो उनीहरूले भने जस्तो गरेन भनेदेखि तिनीहरू त रिसाउने भयो नि त मालिकहरू त नोकरसँग रिसाउनु कुन ठुलो कुरा हो र साथी भए पो अनुरोधको कुरा हुन्छ मालिक भएपछि अराउँछ ए यस्तो गर च्याल्याऊ यस्तो गर भनेर भन्छ अर्को भरमा काम गरेपछि त्यो भोग्नुपर्ने हुन्छ आफूले चुनावमा जानुभएको जानु भनेको जनताप्रति आफू उत्तरदायी हो भन्ने देखाउनु पनि हो जनताले सोध्छन् किन तिमीहरू आएको अहिले भनेर यो कारण लाग्यो अर्को पक्षले यो होइन जनतासम्म प्रजातन्त्र पुग्ने हो नि त्यो त्यस कारण जनतामा जाने कुरामा कन्जुसी गर्नुहुन्न तर एउटा भन्नुपर्ने के हो भने पैसा धेरै खर्च गर्न पाइन्न सामान बाँड्न पाइन्न यस्तो गर्नु पाइन्न भने त्यो चाहिँ राख्नुपर्छ तर चुनावमा जाने कुरालाई हामीले अस्वीकार गर्नुहुन्न म यसरी नै सोध्छु यसलाई ओली भनेको हिटलर हो ओली भनेको मुसोलिनी हो र ओलीले समग्र कुरा सिद्धि आयो यो व्यवस्थामाथि प्रश्न आयो अनि अन्तर्राष्ट्रिय जगतलाई पनि उहाँ भन्दै हुनुहुन्छ सारा अन्तर्राष्ट्रिय जगतले मलाई समर्थन गर्नु पऱ्यो यहाँ हिटलर पैदा भयो भनेर हस्तक्षेप गरिदिनु पऱ्यो भनेर ओलीजीका विरुद्ध प्रचण्डजी अपिल गरिराख्नु भएको छ तर अन्तर्राष्ट्रिय जगत पनि कोही बोलेको देखिँदैन सबै मान्छे एकजना खसेपछि सबै खस्ने खालका प्राणी हुँदैनन् त्यस कारण सबै राजनीतिक पार्टीहरू प्रचण्डजी र माधवजीले भन्दैमा त्यसरी कुद्ने चाहिँ छैनन् मैले बुझेको अनुसार अर्को महत्त्वपूर्ण कुरो हिटलरसँग डाँच्नु मुसोलिनीसँग डाँच्नु भनेको सम्भव त विदेशी त झनै हाँस्छन् जस्तो कि मुसोलिनीको कुरा गऱ्यो भने उसले रोमको गौरवलाई फेरि फर्काउने भनेर उसले अर्धसैनिकहरू राखेर के राखेर जहाँ जहाँ क्याथोलिक धर्म छ त्यहाँ त्यहाँ इटाली छ भनेर इथियोपियामा गएर समेत उनले राज्य गरे हेर्नुहोस् है भयभरको प्रजातन्त्र खतम भएर साराका सारा मान्छेले जेलमा हाले कति कम्युनिस्टहरू जेल बिमिते साथसाथै यता हिटलरले हामी त आर्य जातका हौँ आर्य रगत हो आर्य रगतले संसारका जनताले शासन गर्ने अधिकार छ र नैतिक अधिकार छ भनेर त्यस्तो हावा पिटाइदिए र त्यहाँको कम्युनिस्ट आन्दोलनलाई दबाउनुको निम्ति प्रजातान्त्रिक आन्दोलनलाई दबाउनुको निम्ति सबै गरे र कति मान्छे मारे त्यो त दोस्रो विश्वमा सबभन्दा मान्छे करोडौँ मान्छे मार्नेमा चाहिँ जिम्मेवारी त्यही हो चेकोस्लोभाकिया युगोस्लाभिया सारा देशमध्ये उयो रुस जस्तो देशमध्ये हमला गर्यो हिटलरले के त्यत्रो हिटलरसँग ओलीलाई दाल्दाखेरि मान्छे त हाँस्छन् नि यो सानो भङ्गेरालाई हात्तीसँग दाजा जस्तो हुन्छ त्योभन्दा पनि ठुलो दाजा हो त्यो अरू कोही पत्याउँदैन बरु अरूले के भन्ने म जस्तो म देख्छु भने यस्तो आन्तरिक लडाइँ झगडा त राजनीतिमा जहाँ पनि हुन्छ प्रजातन्त्रमा भन्ने अधिकार राख्छ भन्छन् बेलायतमा पनि बरोबर संसद विघटन हुन्छ मेलाई छिकेर फेरि जनता आइहाल्यो त्यसै जहाँ पनि हुन्छ यो त सामान्य कुराहरू प्रजातन्त्रमा भनेर भन्छन् है त्यस कारण विदेशी त पत्याउने कुरा हुँदैन र गुहार माग्नु भनेको आफ्नो जनतासँग गुहार माग्ने हो त्यहाँभन्दा बढी उहाँले चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग मागिराख्नु भएको छ अन्तर्राष्ट्रिय समुदायमा योभन्दा गन्जा गोला ढन भद्र गोल भइरहेको बेलामा उहाँको कुरो कसले पत्याउँछ फेरि अब सानो दाजुभाइको चाहिँ विश्वयुद्ध हुन लाग्यो भने जस्तै त्यो कसले पत्याउँछ पत्याउँदैन भनेपछि प्रचण्डले जे अपिल गरेर ओलीमाथि जे पटाक्षेप गरे त्यसबाट उनी आफै नाङ्गिएका हुन् अरू त हाँस्छन् त अब त्यति हजार मान्छे मारेर
युद्ध गरेको मान्छे गृहयुद्ध गरेको मान्छेले अब यस्तो भनेपछि हाँस्दैन अब कोही मान्छे मर्या छैन केही छैन जुलुस गर्नु राम्रो कुरा हो प्रजातन्त्रको प्रजातान्त्रिक अधिकारलाई नेपालीहरूले प्रयोग गर्यो त्यो ठिकै कुरा हो निर्वाचन गर्नु पनि प्रजातान्त्रिक अधिकार प्रयोग गर्नु आफ्नो आफ्नो विचार गरोस् कसैले हुन्न भन्छ कसैले हुन्छ भन्छ प्रजातन्त्र भनेको त्यही हो पक्ष र विपक्षमा आफ्नो सडकमा आएर सबैले भन्ने अदालतमा जान पाउने त्यो अधिकार त छ ठिकै छ कसैले त्यसको विरोध तर त्यो पनि स्वतन्त्र रूपले बिना पैसा खर्च गरेर गर्नुपर्ने हुन्थ्यो भात खुवाएर त्यो मासु भात खुवाएर त्यो पेट्रोल दिएर होइन जनताको अभिमत के हो भन्ने कुरा जनताबाटै भित्रैबाट आउनुपर्छ यो त एक प्रकारको मैले अस्ति पनि भने राजनीतिक शिक्षा दिने हो यो शिक्षा प्रचार हो यो त गर्नै पर्छ एउटा विश्वविद्यालयले पाँच वर्षमा झन्डै 2,000-4,000 राजनीतिक चेतना दिएर राजनीतिक शास्त्रको यसले त हजारौँ हजार एकै दिन जनताले राजनीतिक शिक्षा दिने काम भएको हुनाले त ठिकै हो यो त धेरै राम्रो कुरा भएको छ अहिले अब पहिलेको हाम्रो आन्दोलनमा राजाको निरङ्कुश त हो यस्तो यस्तो भने राजाहरू बोल्ने होइन फेरि बाहिर पुलिस पठाउने हो एकतर्फी थियो नि त्यसबेला त अब दुईतर्फी छ अर्को महत्त्वपूर्ण कुरा सरकारमा जाने पार्टीहरू सरकारका शासक दलहरूले के गर्यो को कस्ता छन् भन्ने कुरा अहिले पोलापोल भइरहेको छ नि नैतिकताको विषयमा पनि आएको छ तर त फोहोर गाली पनि छ त्यो चाहिँ गलत हो फेरि राम्रोसँग आलोचना गर्न त पाइन्छ नि अरूले त बुझ्छन् हे राजनीतिमा लगाएपछि मनपरी गर्न पाइन्न के कतिले भन्छन् रक्सी खाएर ल्यायो रक्सी खुवाएर ल्यायो यस्तो भयो उस्तो भयो भन्छ त्यस्तो कतिले त यो जामे आएको जस्तै एउटा दल छ त्यसलाई पैसा दिएपछि जता पनि जान्छन् भन्ने छ त्यो कति सत्य हो थाहा छैन एउटा उपन्यासमा त मैले पाएको पनि थिएँ सकस के भन्ने उपन्यासमा थियो त्यो है मलाई पत्या लागेन सोद्धाखेरि हो भन्छ काठमाडौँको काठमाडौँमा राम्रोसँग पार्टीको सैद्धान्तिक ज्ञान नदिने भएको हुनाले त्यस्तो भएको होला भन्ने छ र विदेशीले त अब हाँस्ने भए केही गर्दैन यसमा यही बेला दुई तिन थरी कुराहरू उठेका छन् ओली प्रचण्ड माधवहरू जसरी झगडा खेलिराखेका छन् यो यिनीहरूको मात्रै कुरा होइन यी निमित्त हुन् अहिलेको झगडामा पनि निमित्त हुन् श्रीकृष्ण चाहिँ अर्कै हो भन्ने भनाइ छ अहिले श्रीकृष्ण कहाँ छन् श्रीकृष्णले कस्तो के तीरधनु चलाइराखेका छन् अर्जुन को हुने यो अलिकति बताइदिनुहोस् न रोहित यो सबै देवदेवताहरू दक्षिणमै छ हाम्रो कृष्ण पनि त्यही छ रामचन्द्र पनि त्यही हो उहाँहरूकै खेल हो यो प्रचण्डजी माधवजी र ओलीजी दुईतिरै उहाँहरूकै हो यो मैले एउटा उदाहरण दिएको थिएँ पहिले यो छायाको लडाइँ हुन्थ्यो यो पुतली जस्तो बनाउँछ अनि बत्तीको छायाहरू यहाँ पर्दामा राख्छ तलतिरबाट दुईजना मान्छे राख्छ दुवैतिरको यो डोरीले बाँधेको या धागोले बाँधेकोलाई यसो तान्नेपछि फाइट गरेको जस्तो हुन्छ त्यो के एउटै व्यक्ति हो फाइट गराउने त्यस्तै हो एक प्रकारको खेल हो त्यो पुरानो अब यो खेलले परिणाम चाहिँ के दिन्छ हामीले अब नेताहरूले सचेत भएको भएदेखि यसले राजनीतिक शिक्षा दिन्थ्यो बोली वचनमा नियन्त्रण गरेर यो राजनीति भनेको सभ्यतासँग मानव सभ्यतासँग अगाडि बढेको उच्च स्तरको एउटा भाषा हो त्यो अब यो जङ्गली अवस्थामा जस्तो जथाभावी बोल्ने यो चाहिँ ठिक छैन मलाई लाग्छ यदि संयमका साथ सैद्धान्तिक आधारमा एकले अर्कोलाई आलोचना गरेको र सहयोग गरेको भए हाम्रो देशको नयाँ पुस्तालाई धेरै राजनीतिक चेतना जगाउँथ्यो त्यसले अब मैले अस्ति सुन्दाखेरि अचम्म लाग्यो एकजना महिला युवाले लुगै फालिदियो भन्ने छ अब त्यस्तो त इतिहासमा छ बेलायतमा 1957 होला म्याकमिलियनको सरकार थियो रसियनहरू र बेलायतीहरूको उसले उसलाई सिद्ध्याउने उसलाई उसलाई सिद्ध्याउने कुरा भइरहेको बेलामा रसियनहरूले डाक्टर वार भन्ने
एकजना महारानीको छोरीहरूको हार्टको डाक्टरलाई लिएको रहेछ अनि प्रोफ्युममा भने उनीहरूको एउटा रक्षा मन्त्री रहेछ एउटा माथिल्लो स्तरको बेसियालाई खेलाउने रहेछ एउटा कोठामा यताबाट केही पनि नदेख्ने उताबाट देख्ने क्यामेरा भएको अनि त्यो कुरोलाई पछि ठ्याकै त अखबारमा राखिदिएपछि म्याकमिलनले आफ्नो बेइज्जती भयो म जिम्मेवार छु भनेर उहाँ तत्काल राइनमा दिनुभयो कि अब त्यो पार्टीका युवाहरू रिसाएर त्यो केटीको घरमा मुर्दाबाद गरेर गर्न गएपछि त्यो केटीले के गरिदियो भने बाथरुमबाट आएर हात यसो राखेर त्यो रुमाल फालिदिएछ सबै रुमालतिर गएछ केटाहरू त्यहाँ उता देखेपछि बिरुवा सिरुवा खतम त्यसको नकल गरेको हो कि यो राजनीतिक रूपले किन त्यसो गरे होला अनि राम्रो कुरा सिकाउने नि होइन सिकाउँदाखेरि अरूबाट पनि त राम्रो कुरा सिक्ने नराम्रो कुरा त सिक्ने होइन यो अलि महिलाहरूले रोजा लुजुमबर्ग जस्तो महिला छन् कम्युनिस्ट आन्दोलनमा साँच्चै उनीहरूबाट सिक्नुपर्ने हो नि भन्छु मैले कम्युनिस्ट हो भने तर रामकुमारीहरू त लुगा फुकाएर फ्याँक्दैछन् अब यसले कस्तो खालको सन्देश युवाहरूमा जाने हो भन्ने विषय छँदैछ रोहित सरले गम्भीर विषय उद्घाटित गरिदिनु भएको छ श्रीकृष्ण अर्जुन सबै हाम्रा देवताहरू उतै छन् भनेपछि तपाईँले एउटा सङ्केत त गर्नुभयो तर अहिलेको अन्तर्राष्ट्रिय जगतमा जुन खालको फेरि प्रचण्डजी अपिल गरिराखेका छन् तपाईँले भनेको कुरा र प्रचण्डले गरेको अपिल त मिल्दैन चलाख मान्छेले एउटा डोरीमा मात्रै हेर्छ धेरै डोरी तान्छन् नि त्यसो हो भने त्यतैका देउता मात्रै निर्णायक भए त नेपाली राजनीतिमा अब पहिले उहाँहरूले त्यस्तो त छैन स्थिति अब सबैतिर सबै नै छन् यहाँ त हाम्रा उत्तर दक्षिण सबै 84 लाख देउता छन् भने जस्तो भनाइ छ अब किन दक्षिणकै देउता मात्रै निर्णायक भए फेरि राजनीतिमा भन्ने कुरा नजदिक छ नि नजदिक छ खुला सिमाना छ एउटा महत्त्वपूर्ण कुरा उहाँहरू पहिले आउँदाखेरि त फेरि यिसु धर्मलाई पनि उहाँहरूले काँधमा बोकेकै हो नि रोहित सर यसरी तपाईँले भन्दै गर्दा दक्षिणकै शक्तिहरू मात्रै निर्णायक भए नेपाली राजनीतिमा भन्ने फेरि देखियो विगतमा जसरी दक्षिणको दबदबा छ नेपाली राजनीतिमा भन्ने भनिन्थ्यो र देखिन्थ्यो देखिएको सत्य थियो तर अहिले चाहिँ अन्य शक्तिहरू पनि मजबुत भएर आएर नेपालमा अरू शक्तिहरू पनि त्यति नै हस्तक्षेपकारी छन् भन्ने जो बुझाइ थियो तर त्यसलाई अहिले फेरि काउन्टर भएको हो हाम्रो घरमा आगो लाग्दा यदि हामीले गुहार गरेनौँ भन्ने अरूलाई थाहा हुँदैन हामीले गुहार माग्नुपर्ने स्थिति अहिले आइसकेको होइन अर्को महत्त्वपूर्ण कुरा दक्षिणको सम्बन्ध त हिजो अस्ति एउटा पत्रिकाले छापेको थियो सन् 2018 यो अहिलेको अमित शाह गृहमन्त्री त्यस बेला उनी भाजपाका अध्यक्ष थिए त्रिपुरामा गएको बेलामा एउटा कार्यक्रम सिद्धिएपछि चियाखाना गएको बेलामा त्यहाँको एकजनाले छिमेकीहरूको विषयमा के कुरा उठाइदिएको उसले प्रश्न भने रहेछ सबै ठाउँमा हामी जित्यौँ अब कहाँ बाँकी छ भन्ने खालको कुरा गरेपछि अब श्रीलङ्का र नेपालमा अब हामीले सरकार बनाउनुपर्छ भनेर भन्थे है अब सिधै त्यसरी त्यो पार्टी अध्यक्ष हुने पार्टी अध्यक्ष जो सरकारमा गएको दलले त्यस्तो भनेपछि त्यो उनीहरूको एउटा अहिले फेरि गृहमन्त्री भएपछि सारा गुप्तचर विभाग उनको हातमा हुने भनेपछि इन्टेन्सन त त्यही हो भन्ने थाहा पायो त्यो पहिले गरेकै हो श्रीलङ्कामा मद्रासमा सारा तालिम दिएर पठाएकै हो 20 वर्ष युद्धै भएको हो नेपालमा पनि त्यसो गर्ने इन्दिरा गान्धीको विचारै थियो त्यसमा त यादव भन्ने रहेको मान्छेले लेखेकै हो यी सबैको कुराहरू हेर्दा हामी धेरै सचेत हुनुपर्ने कुरा हो नेपालीहरू
नेपाली ले गुहार नमागेसम्म अरु आउँदैन समाजवाद ल्याउँछु साम्यवाद ल्याउँछु संसदीय व्यवस्था भनेको कुकुर खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर बहुदलीय व्यवस्थामा संसदीय व्यवस्थाका विरुद्ध प्रचण्डले हतियार उठाए त यही पुँजीवादी गणतन्त्र संकटमा पर्दा पुँजीवादी गणतन्त्रको संविधान संकटमा परो अरे मानौ एकछिनलाई त पर्दा यत्रो रोइलो गर्नुपर्ने के आधार छ के कारण छ 100 वर्ष अगाडिको कुरा गर्ने हो भने सोभियत संघमा 1917 को क्रान्तिको यो अक्टोबर क्रान्तिको दोस्रो दिनमै त्यहाँको सरकारले र त्यहाँको संसदले पास गरिदियो कि यो राजा महाराजा र सामन्त र जमिनदारहरूको सबै खेत खलिहानहरू राष्ट्रियकरण गरिदियो साथसाथै जमिनदारहरूका अरू यो वन जङ्गल पोखरीहरू त्यस्तो प्राकृतिक स्रोत र साधनहरू खनिजहरू सबै सरकारी काम गरिदियो र भनिदियो ती सबै स्रोतहरू किसानहरूले उपयोग गर्न पाउँछन् कसैको हक लाग्दैन अब जनताको हक छ भनेर भनिदियो उद्योग धन्दा सबै राष्ट्रियकरण गरिदियो र ब्याङ्कहरू सबै राष्ट्रियकरण गरिदियो साथसाथै विदेशले अनि जाल गरेर आसमान सन्धि गरेका ऋणहरू सबै अब हामी ऋण तिर्दैनौँ जा भनेर सारा जनतालाई नयाँ अर्थतन्त्रमा लगिदियो एक हप्ताभित्र अब यहाँ त 5-6 मन्त्रीहरू भइसकेका प्रधानमन्त्री भएर कम्युनिस्ट सरकार चलाइसकेको खोइ के भयो यस्तो छैन त्यस कारण कम्युनिस्ट भन्ने कसरी समाजवाद के अर्थमा भन्ने भयो प्रचण्डहरूले गरेको आन्दोलन कम्युनिस्ट आन्दोलन थिएन त्यसो खोइ त उनीहरू त सरकारमा गइसकेपछि गर्नुपर्ने यस्तै काम हो के गर्यो त यी यस्तै गरिरहेका छन् अहिले गाउँमा गाउँै सिङ्गो खाली भएर सिङ्गो गाउँमा मान्छे छैनन् सबै विदेशी पठाइदियो एउटा गाउँमा मान्छे नि कोही छैन भन्ने समाचारहरू आइरहेको त्यही त विदेश पठाइदियो यस कारण तिनीहरूले विदेशी पुँजीको सहयोग गर्नको निम्ति आफ्नो युवाहरू पठाइदिएको छ र उनीहरूलाई त्यहाँ शोषण गर्छ उनीहरूले 1,000 रुपियाँको काम गर्यो भने 100 रुपियाँ दिन्छ 900 रुपियाँ त नाफा त त्यहाँको पुँजीपतिले विदेशी पुँजीले पाउने हो त्यो त्यस कारण तिनीहरूको काम बुझेर अथवा नबुझेर हरेक ढङ्गले पनि गलत छ तिनीहरूले समाजवादलाई बुझेकै छैन अथवा समाजवादको गलत व्याख्या गर्दैछन् तर समाजवादलाई हामीले बुझेका छौँ र क्रान्तिकारी सङ्घर्षद्वारा समाजवादसम्म पुग्छौँ भन्ने साना विप्लवहरू वैद्यहरू पनि फेरि यो प्रतिगमनकारी कदम हो भनिराखेका छन् अब प्रतिगमनकारी नबनेपछि यो सरकारले समर्थन गर्नुपर्ने डर भोग्यो उहाँलाई तपाईँहरू पनि क्रान्तिकारी पार्टी भन्नुहुन्छ र एउटा आदर्श कायम पनि गर्नुभएको छ नेपालमा कम्युनिस्ट पार्टी कस कुन हो भन्दाखेरि नेमकिपा भन्न पनि थालेका छन् मान्छेहरू आदर्श नेताको रूपमा तपाईँलाई मान्छेले चित्रित गर्छन् र राष्ट्रवादी एउटा छवि देशभक्त छवि पनि तपाईँले बनाउनु भएको छ यो सानो सङ्घर्षले बनेको परिचय होइन तर तपाईँले आफ्नो छत्रछायामा आफ्नो नेतृत्वमा आफूलाई क्रान्तिकारी र देशभक्त हुँ भन्नेहरूलाई समेट्न सक्नु भएन किन मैले त्यो त जो देशभक्त छन् जो क्रान्तिकारी साँच्चै छन् एउटा दृष्टिकोण भएको यस्तै बेलामा छानिँदै आउने हो एकै बाजे मान्छेले तुरन्त किताब पढ्न जानेको हुँदैन को गाई कि अदेखि पढ्दै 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 अब पछि सबै कुरो बुझ्ने हो अब कहिलेकाहीँ हामीले आन्दोलनमा पनि सङ्घर्ष गर्यो लड्छन् ठुलो झार्छन् फेरि उठ्छन् घाउ भयो भने पट्टी लगाउँछन् फेरि अगाडि बढ्छन् धेरै त्यस्तो अनुभव भइसकेपछि बरु परिपक्वता आउने त हो अरू देशको तुलनामा हामीले साह्रै कम आन्दोलन गरेका छौँ फेरि अरूले त कति मान्छे मरे कतिचोटि भिडान्त भयो कहिलेकाहीँ त समाप्तै भए नयाँ पुस्ताले फेरि झन्डालाई समातेर उठायो हाम्रो देशमा त्यस्तो किसिमको भएको छैन त्यो बर्मामै कम्युनिस्टहरूले सशस्त्र सङ्घर्ष गरेको हो यो लालीलेगा घाटमा अन्तिम दमसम्म लडेका थिए तिनीहरूले सेकेन्ड ग्रेट वारमा
Vietnam के उदाहरण पनि गर्विलो इतिहास छ त्यहाँ उनीहरु उठे अब एता मलेशिया र बर्मातिर सखा पार्दे ठीक छ रहेछ संघर्षले एउटा संघर्ष नै ठोस रूपमा राजनीतिक संघर्ष हुन बाँकी छ भन्ने तपाईको अभिव्यक्तिले संकेत गर्छ विभिन्न अरुको अनुभव दुई किसिमको हुन्छ एउटा किताब पढेर अरुको हेरेर त्यो अनुसार काम गर्ने एउटा अनुभव हो है एउटा आफैले अनुभव गरेर आफै लागेर त्यस्तो अनुभव प्राप्त गर्छन् एउटा प्रत्यक्ष अनुभव एउटा अप्रत्यक्ष न अरुको सिकाइ भन्दा पनि आफूले गरेको अनुभव धेरै महत्त्वपूर्ण हुँदो रहेछ त्यो एकदम चिमुटेको मतलब हाम्रा श्रोताहरू र दर्शकहरूसँग आतिर एकै बजे टुङ्गोमा पुग्नु भन्दा विश्लेषण गरेर छलफल गरेर टुङ्गोमा पुग्न बढी उचित हुन्छ भावनावश कुनै कुराको कमेन्ट गरिहाल्न अलि समयभन्दा अगाडि नै बोलेको जस्तो हुने म देख्छु धन्यवाद समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद टिङडिङडिङ बैंकको सरारा डिस होम रिचार्ज गरी बैंकको सरारा टिङडिङडिङ टिङडिङडिङ डिस होम रिचार्ज गरी बैंकको सरारा वाओ आज द लकी थर्सडे म पनि बैंकक जान सक्छु डिस होम रिचार्ज गरी बैंकको सरारा म पनि बैंकक जान सक्छु डिस होम रिचार्ज गरी बैंकको सरारा डिलर दाइ मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गर्दिनु 3 महिनाको गर्दिन 3 महिनामा के पाइन्छ नि 3 महिनाभर हरेक हप्ता लकी ड्रामा सामेल 6 महिनामा चाहिँ 6 महिनाभर हरेक हप्ता लकी ड्रामा सामेल अनि वार्षिक नि हो योजनाभर हरेक हप्ता सामेल फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस् हरेक हप्ता बिहीबार हुने लकी ड्रामा सामेल भई हरेक हप्ता दुई जोडीले बैंकक घुम्नुहोस् हामी त सर बैंकक जाँदैछौं तपाई कहिले जानु खुशीको उडान सरारा डिश होम खुशीको कनेक्शन